नमस्कार दर्शकवृन्द, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबिसी टेलिभिजन र यो विशेष कार्यक्रममा स्वागत गर्दछु म किरण बरहट्टा। आजको यो सत्रमा हामी मुलुकको वर्तमान राजनीतिको सन्दर्भमा छलफल गर्नेछौँ। मुख्य गरी संविधान सभाको विघटन पश्चात विभाजित मानसिकतामा देखिएका राजनीतिक दलहरू एक अर्काप्रति आरोप प्रत्यारोपमा सडक संघर्षमै उत्रिन लागिसकेको अवस्था छ। तर मुलुकलाई राष्ट्रिय सहमतिको आधारमा एउटा संविधान जरुरी छ। त्यस्तो सहमतिको आधारमा चलेको सरकार जरुरी छ। अब परिस्थिति आम जनताको चाहना अनुसार सहमति निर्माणतर्फ अगाडि जाला या विनिर्माणमै थप विशृङ्खलता आइरहला, यो एउटा विश्लेषणीय पाटो हो। दर्शकबिन, राजनीतिक दलहरूको चरित्रको सन्दर्भमा संविधान सभाको विघटनकै विषयमा पनि वैदेशिक शक्ति केन्द्रहरूको भूमिका रहेको कुरा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले पनि पटक पटक व्यक्त गर्नुभएको छ। यस सन्दर्भमा पनि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसै गरी आजको कार्यक्रममा अब संविधान सभाको निर्वाचन या अन्य विकल्प भन्ने विषयमा पनि छलफल हुनेछ। यी तमाम सवालमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ कांग्रेसका एकजना सिनियर नेता, पूर्व परराष्ट्र मन्त्री, कूटनीतिज्ञ समेत रहिसक्नुभएका श्री चक्रप्रसाद वास्तोला। नमस्कार, स्वागत छ वास्तोलाजी यहाँलाई। लामो समयपछि एबिसी टेलिभिजनमा तपाईसँग फेरि कुरा गर्ने अवसर मिल्यो। संविधान सभा विघटन पछिको यो झण्डै 2 साताको अवधिको संक्षिप्त मूल्याङ्कन गरिदिनुहोस् न। तपाईँ राजनीति कसरी गर्यो? अब सबैभन्दा हामीले यसखेर बुझ्न पर्ने कुरा, सबै पार्टीका नेताले, देशका जनताले त्यो के हो जस्तो लाग्छ मलाई भनेदेखि 2007 सालको क्रान्ति पछाडि उठान भएको संविधान सभाको मुद्दालाई मूर्त रूप दिनलाई यत्रो वर्ष लाग्यो। मूर्त रूप पाइसकेपछि पनि फल लाग्ने बेलामा झर्यो। यसको पछाडि सतही कारण मात्रै छन् कि केही गहिरो कुराहरू पनि छन्? त्यसबारे हामीहरू चाहिँ नि अलिकति निष्क्रिय भएर सोच्ने र बुझ्न आवश्यक छ। जनताले चाहेको प्रश्न हो यो कि किन यस्तो भयो भन्ने होइन। त्यसै कारणले मैले के भनिरहेको छु भनेदेखि यो अलमोस्ट 60 वर्षको अन्तराल लाग्यो उठान भएको विषयदेखि अहिलेसम्म, र अहिले आइपुग्दाखेरि ल अहिले हो कि भरे हो कि बन्न लागे भन्दै तुइयो भन्दाखेरि यो सामान्य विषय होइन। मेन कुरा चाहिँ यो सामान्य विषय होइन। अब हामी सामान्य विषय होइन भनेतिर असामान्य कुरा रहेछ, त्यसकारण यसलाई यसरी हेर्न पर्छ भन्नेतिर जाने कि हामी सतही हिसाबले हिलो छेपाछेप र उम्लो ताकाताक गर्ने? मलाई चाहिँ के लाग्छ भनेदेखि अहिलेको मूल विषय चाहिँ नै कन्सर्न हो, चाहिँ नै यो हो जस्तो लाग्छ। किन भनेदेखि यसमा म बस यहाँको विचार, संविधान सभा विघटन किन भयो र के गर्नेमा म आउँछु। एउटा छोटो देखिएको कुरामा जाउँ न। जस्तो कि 14 अघि नेताजीहरू भन्ने गर्नुहुन्थ्यो संविधान नआएदेखि यहाँ महाप्रलय हुन्छ, यहाँ नेपालमा चाहिँ अवस्था अराजक हुन्छदेखि लिएर अत्यन्तै त्रासदीपूर्ण शब्दावलीहरू प्रयोग गर्नुहुन्थ्यो उहाँहरू शीर्ष नेताहरू। तर 14 पछि त अब यो सायद आदि आउनु अघिको सन्नाटा होला, यहाँहरूले बुझ्नुहुन्छ। परिस्थिति त अत्यन्तै फरक देखियो बिचको यो 10-12 दिन हेर्ने हो भने। यस्तो किन भयो होला? यो अलिकति ट्रेन्ड एनालाइसिस गरिदिनुहोस् त तपाईँले, सामाजिक ट्रेन्ड जनताको। मलाई लागेको के थियो भनेदेखि संविधान सभाका इस्युजहरूलाई अङ्ग्रेजीमा भन्छ हाइप गरियो। त्यो हाइप गर्दाखेरि के हुन्छ भनेदेखि सायद संविधान भनेको अब चुनाव होइन। चुनाव भनेको चाहिँ नि यो कुनै पनि पार्टी सरकार बनाउने चुनाव होइन। र मलाई के लाग्दछ भने सधैँ म एउटा कुरा भन्छु, हाम्रो सुरुदेखि नै मोडल गलत हुँदै गएको छ। मोडल हामीले संविधान सभाको निर्वाचनलाई नै कसरी हेर्यौँ भनेदेखि एउटा सरकार बनाउने चुनाव, संसदको निर्वाचन जस्तै हेर्यौँ विगतमा जस्तो भएको थियो। त्यो भइसकेपछि त्यस पछाडि त विभिन्न पार्टीहरूले आफ्नै मुद्दा लिएर जाने परे।
तर संविधान विभिन्न पार्टीहरूको मेनिफेस्टोको अनुसार आधारमा बन्ने त बनिने होइन। कुरा त होइन। अवश्य होइन। यो राष्ट्रिय आम सहमतिको विषय हो र मलाई त्यसै कारणले के लाग्छ भनेदेखि हामी त्यतातिर नगएर रङ मोडलतिर गयौँ। इलेक्सनकै टाइममा राइट फ्रम द बिगिनिङ पहिल्यै दिनदेखि हामी रङ मोडलमा गयौँ। त्यो भइसकेपछि अनि के हुन गयो भनेदेखि हरेक पार्टीले को सोचाइ के भन्यो भने मानस के भन्यो भनेदेखि यो टोटल चाहिँ नै मेरो मेनिफेस्टोमा भने अनुसार हुनुपर्छ र त्यसका लागि मेरो प्रयत्न त्यहाँ मात्रै हुनुपर्छ। त्यो मोडलमा गयो भन्दाखेरि यद्यपि पार्टीका नेताहरूले धेरै कोसिस गरे तापनि के भयो भनेदेखि मुद्दाहरू हाइट भए। मुद्दाहरूलाई चाहिँ त के हुन्छ भनेदेखि राष्ट्रिय सहमतिमा लगेर चाहिँ नि एउटा ल्यान्डिङमा लग्न पर्ने ठाउँमा के गर्यो भने हाइप भयो र त्यो हाइपिङ चाहिँ नि नेताहरूले आफू पपुलर देखाउन सेन्टिमेन्ट क्याच गर्न त्यो पनि होइन। यो मैले भने मोडल रङ भयो भन्नु के म नेतालाई पनि भन्दिनँ। यो हामी कुन उसमा चुनाव जित्ने भन्दाखेरि होइन संविधानको विषय नै अलग हो भन्नु पर्थ्यो। त्यो कुरामा हामी अलरेडी पहिल्यै कन्भिन्स हुनु पर्थ्यो। इट इज डिफरेन्ट। यो यसरी मात्रै यहाँ पुग्न सकिन्छ। देशको इस्युजहरू के छ अहिले सम्भावना के छ भन्दाखेरि पार्टीका पनि हुन्छन्। पार्टीकाहरू पनि आफ्ना आफ्ना कुराहरू अडानका कुराहरू। पहिला कुरा त के छ भनेदेखि संविधानको विषयमा पहिलो न्यूनतम कुरा चाहिँ के हो भनेदेखि यो युनिभर्सल प्रिन्सिपल र भ्याल्युज हामी एग्री गर्छौँ नम्बर 1। नम्बर 2 यो विभिन्न पार्टीहरू त्यहाँ बसेका छन् त्यसमा के हो त कुन कुन विषय चाहिँमा हाम्रो चाहिँ बेमेल छ त्यो राखौँ। मेल केमा छ त्यो राखौँ। एउटा युनिभर्सल्ली एक्सेप्टेड कुराहरू छ त्यो फाँटहरू क्लियर गर्दै गएको भए के हुन्थ्यो भने बेमेलका कुराहरूलाई थ्र्यास आउट गर्न अथवा त्यसलाई निरूपण गर्नको निम्ति सहज हुने थियो, समय प्राप्त हुन्थ्यो र हामीले त्यो मोडलबाट गएको भएदेखि मलाई लाग्दछ यो इस्युजहरू हाइट पनि हुँदैन थिए। हामीले एउटा यो लास्ट अन्तिम समयमा चाहिँ नै एउटा परिस्थिति जसको तपाईँले चाहिँ पूर्व मूल्याङ्कन सुनाउनु भयो त्यसअनुसार भएन भन्नुभयो नि त। मान्छेले के न किन हाइट भएको थियो सबैले त्यो सोचे। अब के हो भनेदेखि अब यसमा हामीले पनि बुझ्ने कुरा जनतालाई पनि बुझाउने कुरा यस हाम्रो लागि पनि एउटा जेनेरेसन लाइफ टाइम अपर्च्युनिटी हो। 60 वर्षमा संविधानको सन्दर्भ फेरि आयो होइन एउटा मौका आयो। त्यो ऐतिहासिक कुरा हो र हामीले यो पनि बुझ्नुपर्छ कि संसारमा संविधान सभाका माध्यमबाट संविधान नबनेका धेरै उदाहरणहरू छन् भन्दाखेरि अब आकाशै खसिहाल्छ भनेर हेर्ने पनि कुरा भएन होइन। नेताहरूले त्यस्तो किसिमको मूल्याङ्कन गरिदिन्थे कि त्यति बेला त्यो आफ्नो निजी हितका लागि त्यस्तो स्टेटमेन्ट दिए होइन या उहाँहरूको मूल्याङ्कन गलत थियो। उहाँहरूको मलाई एउटा कुरा के भन्न मन लाग्यो भनेदेखि यसमा त्यसै कारण मैले त्यो कतैतिर कसैलाई चाहिँ आक्षेप नगरिकन के भन्छु भने मोडल गलत भयो। हामी केमा मोडलमा गयौँ भने हामी सामान्य चुनाव लड्ने मोडलमा गयौँ। सरकार बनाउने चुनावको मानसिकतामा हामी तमाम संविधान बनाउने अल थ्रु आउट द पिरियड हामी त्यही मानसिकतामा गयौँ। त्यसले के हुन्छ भने हामी बसेर यो रिजल्ट निस्किनुपर्छ हाम्रो लागि यो सिरियस विषय हो भन्नेतिर गएन। मेरो मुद्दाको मात्रै कुरा भयो। यसमा तपाईँले ज्यादै नै नयाँ र महत्त्वपूर्ण कुरा चाहिँ के भन्नुभयो भने चुनावमै गलत मोडल प्रयोग गरियो। त्यहाँदेखि संसदीय व्यवस्थामा गरिने एउटा आवधिक निर्वाचनको हिसाबले यसलाई हेरियो जुन अत्यन्तै गलत थियो दृष्टिकोण र अवधारणाकै रूपले। यो सम्भवतः तपाईँले 4 वर्षपछि एउटा नयाँ विचार दिँदै हुनुहुन्छ। मैले त पहिल्यैदेखि मेरो फिलिङ थियो मलाई आई ह्याड दिस फिलिङ। कसैले यो कुरालाई एनालाइसिस गरेनन् अहिलेसम्म अरू नेता? होइन हामीहरूले चाहिँ यो अब विभिन्न फोरमहरूमा यस्तै संविधान बनाउने कुराहरूमा जाँदाखेरि यो कुराहरू यहाँले राख्या हो तर मैले मिडियामा चाहिँ यसमा वार्तालाप इफ यु डोन्ट माइन्ड मलाई एउटा सानो कुरा यहाँ पूरक प्रश्न राख्न मन लाग्यो कि एक समय तपाईँ पनि स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाज्यूसँग अत्यन्त निकटस्थ व्यक्तित्वका रूपमा रहनुभयो र ज्यादै
एउटा सन्तुलित सम्बन्ध यहाँहरूको चर्चामा पनि आइरहन्थ्यो। के यहाँले गिरिजाप्रसाद कोइराला जो सम्भवतः एक मात्रै हिमायती हुनुहुन्थ्यो कि जसका कारणले संविधान सभाको निर्वाचन सम्पन्न भयो, उहाँलाई यो सब्जेक्ट तपाईँले त्यति बेला एडभाइस गर्नुभएको थियो? त्यस्तो परिस्थिति नै रहेन या तपाईँलाई नै त्यति बेला यस्तो महसुस भएन कि यो गलत हुँदैछ? त्यो सबै कुरा होइन। मलाई के लाग्यो भनेदेखि पहिल्यैदेखिको कुरा र मैले भन्दै आएको छु दुई तीनवटा कुराहरू। एउटा त यो मानसिकता भयो, अर्को मानसिकताको पनि म एउटा कुरा गरौँ अनि तपाईँको म प्रश्नलाई उत्तर गरौँला। अर्को चाहिँ के छ भनेदेखि यो मैले भन्ने गरेको छु र यसलाई चाहिँ नि अब हामी जहिलेसुकै के भन्छौँ भने यो सरकारले संविधान बनाएन भन्छौँ। सुन्नुहोस् है, संविधान बनाउन संविधान सभा चुनिएको छ, सरकारले संविधान बनाएन भन्छौँ। होइन, यो कतै कुरा मिलेन कि जस्तो लाग्छ मलाई। अब प्रधानमन्त्रीले संविधान निर्माणको वातावरण गर्दैन भने प्रधानमन्त्री दोषी डेफिनेटली हुन्छ, प्रधानमन्त्रीको पार्टी दोषी हुन्छ। तर संविधान बनाउने एक्ट जो छ त्यसको लागि त संविधान सभा जिम्मेदार छ, 601 प्लस सभा अध्यक्ष। र मलाई के लाग्छ भनेदेखि त्यो त डाइरेक्ट रिस्पोन्सिबिलिटी एकाउन्टेबिलिटीको विषय चाहिँ सभामुखको हाउसको हुनुपर्ने। र म अर्को कुरा के भन्छु भनेदेखि हाउ कम पोलिटिकल पार्टिजहरूले यो मुद्दालाई घिसारेर संविधान सभाको विषय होइन हाम्रो पार्टीको मेलमिलापको विषय भनेर कसरी लगे? किनभने यो त संविधान सभाको विषय बनाउने विषय हो, त्यसलाई बाइपास गरेर म के भने घिसाटेर भन्दैछु मैले, होइन घिसारेर। यो 4वटा पार्टीको 5जना 12जना मान्छे बसेर टुङ्गो लगाउने विषय त 601 किन चुनिनु त? त्यो रिप्रेजेन्टेसन चाहियो भनेर किन भन्ने त? त्यसको व्यवस्था किन भन्ने त? त्यसलाई साइडलाइन लगाउने हो भनेदेखि जनतामा जाने कुरा किन गर्ने त? यो 6वटा पार्टी 10वटा पार्टीले हुन्थ्यो भनेदेखि हो कन्स्टिट्युसन कमिसन बनाएको भए हुन्थ्यो, होइन? अब यो होइन, जनताको संविधान बनाउने, पार्टीका नेतालाई तय गर्ने, यो कुन मोडल हो? एउटा संविधान सभाको 601 चुन्ने, तर त्यो मिटिङ दुर्भाग्यपूर्ण हिसाबले कोही पनि नजाने पार्टीका मान्छेहरू, गैर जिम्मेदार कुरा होइन यो। हामीले के परिकल्पना गरेर संविधान बनाउला संविधान सभाको मार्फतबाट भनेर सोचेको थियो। म भन्दैछु टोटल मोडल गलत हुँदै जाँदा व्यवहारै गलत भएको छ, रिजल्टै जसको रिजल्ट यस्तो दुर्भाग्यपूर्ण रहने। आज सभासदहरू रुएर हिँडेको हामीले अखबारमा पाड्यो, हिंसा बोध भएको छ, म बुझ्छु हो, तर त्यो सिरियसनेस त्यो हाउसमा आउनु पर्यो नि त। उहाँहरूको पनि जिम्मेदारी थियो पार्टीका नेताहरूलाई यहाँ उभ्वा भन्नुपर्ने होइन। 4 वर्षसम्म त्यस्तो भएन अनि जेठ 14 को एक रात गएर संविधान सभा भवनमा कराएर सिम्प्याथी गेन गर्न खोज्नु त भएन नि उहाँ। अब अर्को कुरा तपाईँ, मेरो पूरा प्रश्न थियो नि तपाईलाई अघिल्लो। अब गिर्जा बाबुसँगको कुरामा के भयो भने यो चाहिँ नि जुन मैले अहिले मोडलका कुराहरू गर्दैछु त्यसै भित्र यो समेटिने कुरा पनि हो। किनभनेदेखि उहाँ पनि मैले जस्तो अहिले नेताहरूलाई पार्टीहरूलाई त्यो मोडलको बारेमा कुरा भन्दैछु नि, सायद गिर्जा बाबुको पनि मानसिकता त्यस्तै खालको रह्यो होला, केही फरक रहेन होला। आवधिक चुनाव जस्तै हो भन्ने हिसाबले बुझ्दिनु। अनि अघि प्रधानमन्त्रीको वा सरकारको काम चाहिँ वातावरण निर्माण गर्ने हो भन्नुभयो। यो गभर्नमेन्टले त्यो दायित्व निर्वाह गर्यो यहाँको विचारमा? होइन, जस्तो मलाई के लाग्छ भने संविधान सभा किन चाहियो? 601 त्यो पनि कत्रो कम्प्लिकेटेड चुनाव, हामीले कहिले पनि नदेखेको, जनताले नबुझ्ने चुनावको पद्धतिमा गएर होइन विभिन्न जाति क्षेत्रलाई सम्मिलित गरेर संविधान सभा बनायो। त्यो कुरा पनि नगर्ने आफूले गरेको कुरा त हो नि, हो त्यत्रो मान्छे त्यो हाउस उभ्याइयो होइन। अब त्यहाँ त्यो एक्सर्साइजहरू लगेको भए, त्यो थ्रेस आउट गर्न लगेको भए, नेताहरूले सबैलाई साथमा राखेर कन्भिन्स गर्न खोजेको भए, विभिन्न इस्युजहरू जुन ज्वलन्त इस्युजहरू छन्, जातीय इस्युजहरू छन्, विभिन्न मागका इस्युजहरू छन्, यहाँ दनादन प्रधानमन्त्रीले तपाईँको चाहिँ के गरिदिने भनेदेखि मिलापत्र गरिदिइहाल्ने, अनि त्यो चाहिँ संविधानले फर्स्याउनु पर्ने। कहीँ हुन्छ त्यस्तो कुरा? वातावरण चाहिँ निर्माण गर्न सहज निर्माण गरिदिनु भयो उहाँले त वातावरण गरिदिनु भयो सरकारहरूले, जम्मै सरकारहरूले
समझदारी पत्र गरिदिनु भयो अनि त्यसको फर्स्योट चाहिँ संविधान सभाले गर उहाँले सजिलो गर्नुभयो आफ्नो लागि र संविधान सभालाई गाँठो पारिदिनु भयो। विभिन्न मागहरू आए नि होइन सरकारसँग। अब एउटा कुरा सरकारको काम अब हरेक जनताले मागेको आफ्नो चाहिँ चुनावी भाषण अथवा दौडामा जाँदाखेरि भाषण गरे जस्तो ल तपाईँको माग गरिदिन्छु भनेर हेर्ने कुरा हो। संविधान सभा चल्दैछ, तपाईँको फ्युचर र मागको निर्माण त्यही हुन्छ भन्नुपर्ने होइन। उसैले निर्णय सबै सरकारले त्यही गरेनन् र। यसमा वास्तवले तपाईँको विश्लेषणमा यो झन्डै 10 महिना पुरा गरेको डाक्टर भट्टराई सरकार चाहिँ कति सहयोगी रह्यो संविधान बनाउनमा? यहाँको ठ्याक्क विश्लेषण गरिदिनु। होइन, मलाई एउटा कुरा के लाग्छ भनेदेखि यो धेरै अड्किएको सेना समायोजनको विषयको क्रेडिट यो सरकारलाई दिँदा अनुचित हुँदैन जस्तो लाग्छ मलाई, किनभने त्यसले अलिकति पेस अगाडि बढेको छ। र अर्कोतिरबाट हेर्दाखेरि हाम्रो काङ्ग्रेसको अडान के थियो भनेदेखि जबसम्म सेना समायोजन हुँदैन संविधानको विषय अगाडि बढ्न सक्दैन। किनभनेदेखि हामीलाई के रह्यो भनेदेखि निर्वाचन यो जुन आर्मी दुईवटा आर्मी राखेर चुनाव हुँदाखेरि हामीले के महसुस गर्यौँ, प्रतिकूल असर परेको छ भन्ने हाम्रो महसुस रह्यो। अठुट हाम्रो चाहिँ निष्कर्ष त्यो रह्यो। त्यसकारण त्यो नभएपछि प्रोसेस अगाडि बढ्छ भन्ने कुरा र त्यस मानेमा बाबुरामजीको जुन कन्ट्रिब्युसन अब त्यो रूपले भन्दाखेरि माओवादी पार्टीको त्यस बेलाको कन्ट्रिब्युसन पोजिटिभ रह्यो भन्न मिल्छ। अनि समायोजन चाहिँ गरियो तर कांग्रेस एमाले संविधान बनाउन चाहिँ दिएनन् भन्छन् नि उनीहरू। यो कति ठीक हो? अब यो चाहिँ फेरि अगेन हामी कहाँ जाँदैछौँ भनेदेखि हामीलाई राखेका शर्त पुरा गर्यो, उहाँहरूले आफ्नो वचन पुरा गर्नु भएन भन्नु। फेरि अब अहिले पनि मेरो त्यहाँ भनाइ के छ भने त्यो मानसिकता त्यो चुनाव जितेर सरकार बनाउने मात्रै मानसिकता हो। संविधान निकाल्ने चाहिँ होइन कि चुनाव जितेर सरकार बनाउने मानसिकता हो, केही पनि होइन। यो हाउसको डिसोल्युसन पनि त्यही हो। त्यो मानसिकताबाट निस्किनु पर्छ। त्यो मैले टोटल्ली पहिल्यैदेखि मैले भन्दैछु नि त्यसको क्रक्स यहाँसम्म पुग्यो। अब के भयो भनेदेखि अब सुन्नुहोस्, प्रधानमन्त्रीले गर्ने के त फर इन्स्टेन्स म के भन्छु भनेदेखि हामीले नजानेको कुरा म त्यतापट्टि जाँदिनँ। उहाँहरूको भित्र के भयो हामीले सुन्दाखेरि अहिले मिल्यो भरेसम्म मिलिहाल्छ, आधा रातभन्दा पहिला टुङ्गिहाल्छ भनेको थियौँ होइन। हामीलाई त त्यही जानकारी थियो होइन। अब के भयो भएन हामी जान्दैनौँ हो। अब त्यसको लागि हामी चाहिँ न्यायाधीश पनि होइनौँ। उहाँहरूले बुझ्नुपर्ने कुरा थियो। जिम्मेदार पार्टीका जिम्मेदार नेताले के बुझ्नु पर्थ्यो भने एउटा संविधान, यो संविधान सभा यो देशको लागि यो जनताको लागि कति महत्त्व राख्छ भन्ने कुरालाई ध्यान पुर्याउनु पर्ने थियो, न कि आउने चुनावलाई हो। अब चुनाव त भइरहन्छ नि, संविधान पनि केही हुँदैन, फेर्दै जाँदा। मैले भन्ने गरेको थिएँ, मैले साथीहरूलाई भेट्दा के भने एकदम बेस्ट संविधानतिर नजानुहोस् है तपाईँहरू। वर्केबल संविधान जे सम्भव छ, जे कार्यान्वयन गर्न सकिन्छ जस्तो लाग्छ त्यसमा जाइहाल्नु, छिटो गर्नुहोस् हो। किनभने आजको देशको आवश्यकता के हो भनेदेखि यो ट्रान्जिसनबाट मुक्ति हो। ट्रान्जिसनबाट मुक्तिको लागि एउटा संविधान आवश्यक छ। त्यस कारणले एउटा व्यवहारमा उतार्न सकिने संविधानले। अब हाइप हामीले के गर्यौँ भनेदेखि अब कस्तो मतलब हामीले एउटा जनतामा पनि एउटा आशा कस्तो जगायौँ भने सबै कुरोको समाधान त्यही संविधानमा हुन्छ भने जस्तो महत्त्वाकांक्षा त्यो जगायौँ। अगेन द्याट वाज नट राइट भन्दा हाम्रै संविधान बारेको बुझाइ करेक्ट थियो कि थिएन। त्यो करेक्ट नभएपछि मोडलै र हरेक पार्टीले तपाईँको चाहिँ मेनिफेस्टो गरे। यहाँ म धेरै त्यस्ता सेमिनारहरूमा बसेँ, के भन्छन् भनेदेखि यो पार्टीको यो मेनिफेस्टो छ, यो पार्टीको यो मेनिफेस्टो, यो त्यस अनुरूप यहाँ मिल्छ। ए बाबा यो देशलाई के आवश्यक छ, यो जनतालाई के आवश्यक छ, आज यो देशको निड के छ अन द टोटालिटीमा त्यो हेरेर जानुपर्ने, पार्टीको मेनिफेस्टो हेरेर जानुपर्ने विषय चाहिँ नै होइन नि त संविधान। त्यो त तपाईँले भन्नुभएको जस्तो ट्रान्जिसनल सकिएपछिको इलेक्सनमा गरौँला होइन। र यहाँले यो मोडल नै गलत अप्नायो जसले गर्दा यस्तो परिणाम भोग्यौँ भनेर त भन्नुभयो, तर वस्तुगत रूपमा यो विघटनका कारणहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
कारण मैले अघि नै भनिसकेँ हेर्नुहोस् हामीलाई भन्दाखेरि अहिले बन्छ भरे बन्छ भन्ने कुरा मिडियाबाट हामीले जानकारी पाएको ल भइसक्यो होला तुरुन्तै मिलिसक्यो भनेर। अब त्यसरी मिलिसक्ने कुरा मिलिसक्ने सम्भावना देखिसकिएको कुरा लास्ट आवरमा कसरी भएन भन्ने कुरा चाहिँ मैले यो विषयको उठान गर्दै मैले जिकर गरिसकेको छु। पद्धतिकै सवाल होइन, मैले के भनेको छु भनेदेखि यत्रो दिन कसरी संविधान बनेन त्यसको सेन्सिटिभिटीको कुरा मैले अघि नै भनिसकेँ, सुरुमै मैले भनिसकेँ। यो सिरियस इस्यु हो, यसको खोजी हुनुपर्छ र अहिले एकअर्कालाई दोष लगाएर उम्किने कोसिसमा लाग्न हुँदैन। त्यसमा केही सेन्सिटिभ कुरा होला, डेफिनेटली होला। सुशील कोइरालाले भन्नुभयो जस्तो चाहिँ हो कि होइन देशी त्यो पनि होला मलाई जानकारी छैन, त्यो पनि होला। म एउटा कुरा अर्को हिसाबले भन्छु, अर्को एङ्गल अर्को कोणबाट त्यो कुरालाई बुझ्न सकिन्छ। अब नेपालको महत्त्व किन छ भने हामी देश सबैभन्दा दरिद्र देश अथवा देशहरूको लाइनमा हामी 3 पुछारबाट 5वटा ठाउँ मध्येमा पर्छौँ सामान्यतया। त्यसै कारण इम्पोर्टेन्ट भएको यो देश होइन, यसको भू राजनीतिक लोकेसनका कारण अवस्थिति हो। त्यस कारण हाम्रो देशले महत्त्व राख्दछ। यसले हाम्रा छिमेकी मात्रै होइन अन्तर्राष्ट्रिय शक्तिको पनि रुचिको विषय बन्न जान्छ। त्यस कारणले यो कुरा बुझिसकेपछि विदेशीहरूले रुचि राखेनन् भन्ने कुरा चाहिँ होइन। अब छिमेकीले अझ बढी रुचि राखे कि भन्ने पनि कुनै अस्वाभाविक कुरा जस्तो मलाई लाग्दैन। अब यी जम्मै कुरामा हामी संविधान बनाउन गइरहेछौँ भने हामीले जोडा छिमेकी प्रत्यक्ष रूपले हाम्रो सरकार राख्ने उनीहरूसँग पनि कुरा गर्दा हुन्थ्यो होला, होइन र? हो, सन्तुलित सम्बन्ध कसरी कायम गर्ने के गर्न सकिन्छ त्यो पनि हुन्थ्यो होला, होइन र? यसमा अलिकति तपाईँले विशेष गरी एउटा कूटनीतिको क्षेत्रमा नि लामो अनुभव हासिल गर्नुभएको व्यक्तिका हिसाबले भन्दा सुशील कोइरालाज्यूले भन्नुभयो जस्तै भारतको सहयोग छ यो संविधान सभा विघटन गराउन, माओवादीसँग मेलोमतोबाट यसो भयो भने यो एङ्गलबाट आयो नि के यसको के? अब हेर्नुहोस् एउटा कुरा, उहाँ पार्टीको सभापति होइन, उहाँका जानकारीका स्रोतहरू होला न। म त अखबार पढेर एनालिसिस गर्ने मान्छे, त्यस कारणले मैले त्यसमा बोल्ने हैसियत अहिले म राख्दिनँ किनभने मलाई प्रत्यक्ष जानकारी नभएको। तर म के भन्छु भनेदेखि रुचिको विषय त हुनसक्छ नि त, त्यसलाई त मैले डिनाइ गर्दिनँ। भारतको पनि रुचिको विषय हुनसक्छ, चिनको रुचिको विषय पनि हुनसक्दछ, अमेरिकाको अरू टाढाका देश हुनसक्छ। त्यस कारणले यहाँ हाम्रा छिमेकी मित्रहरू अन्तर्राष्ट्रिय मित्रहरूको रुचि पटक्कै थिएन भन्न सकिँदैन। किनभने विघटनमै रुचि होइन, रुचि संविधान बनोस् भन्ने कुरामा नेपालमै नेपालको राजनीतिमै रुचि हुँदाखेरि अब त्यहाँ के भयो भने अब तपाईँले एउटा पिन पोइन्ट गरेर एउटा इस्यु भन्नुभयो, त्यसको बारेमा मलाई त्यस्तो खालको इन्फर्मेसन चाहिँ छैन। तर सम्भावनाको कुराहरू गर्नुहुन्छ भनेदेखि किन हुँदैन? हुन्छ सम्भावना। जस्तो अब यहाँ राजदूतका रूपमा भारत पनि रहनुभयो र भारत नेपालको सम्बन्ध नजिकबाट बुझ्नुहुन्छ। एउटा प्रवृत्तिकै विश्लेषण गर्दा के भारत त्यस्तो चाहन्थ्यो कि यो संविधान सभाबाट संविधान नबनोस्? अब यो अघि नै मैले फेरि तपाईँले घुमाएर त्यही कुरा लिएर आउनुभयो। मैले सुरुमा भनेको कुरा, यो 60 वर्ष किन लाग्यो त? 60 वर्षमा अपूर्व किन स्थिति आयो त? यो ठुलो कुरा होइन र? यो मैले एकै तपाईँको इन्टरभ्यूमा जवाब दिएर त्यसलाई छिचोल्ने कुरै छैन। म अत्यन्त सिरियस कुरा छ। यो देशको नेताहरूले संविधान बनाउँदै गर्दा यो कुराहरू बुझ्नु पर्थ्यो जस्तो लाग्छ मलाई। बनाउँदै गर्दा बुझ्नु पर्थ्यो। किनभनेदेखि यो चाहिँ नि के हुन्छ भने उसलाई दोष लगाएर होइन। यो हाम्रो संविधान भनेको लामो होइन, दीर्घकालीन दूरगामी विषय हो नि त। भन्दाखेरि त्यसको निर्माण हुँदाखेरि हामीले यो प्रोसेसमा ती विषयहरूमा कति चासो राख्यौँ कि राखेनौँ? मेरो कुरा भन्नुहुन्छ भनेदेखि संविधान सभा निर्माण गर्दाखेरि त्यसको अन्तर्राष्ट्रिय फलआउटको बारेमा कुनै फोरममा प्रत्यक्ष परोक्ष चर्चा भएको मलाई जानकारी छैन। त्यस कारणले
राख्नु पर्थ्यो भन्छु मैले। किनभने हामी ठुलो कुरा गर्छौँ, जस्तो जनताको चाहनाको कुरा गर्छौँ, त्यस्तै अन्तर्राष्ट्रिय मित्रको, त्यस्तै छिमेकीहरूको कुराका बारेमा पनि हो, त्यो पनि एउटा एलिमेन्ट हुन्थ्यो होला संविधानको। त्यतापट्टि हामीले कति ध्यान पुर्यायौँ भन्ने विषय हो। अब के हुन्छ भनेदेखि मैले त्यो विषय इम्पोर्टेन्ट छ मात्रै भन्न खोजेको, म डाइरेक्टली इन्भल्भ नभएकोले मलाई जानकारी छैन मात्रै भने मैले। तर यसमा सम्भावना त छ भन्छु, रुचिको विषय हो। हुन्छ, विघटनमै रुचि होइन होइन, बनोस् भन्ने, कस्तो बन्छ भन्ने, सबैको त इन्ट्रेस्ट त्यसबाट हुन्छ नि। र एउटा कुरा के छ, कस्तो संविधान बन्दैछ त्यसले हाम्रो राष्ट्रिय स्वार्थमा, राष्ट्रिय सुरक्षामा कसरी असर गर्ने हो कि होइन भन्ने भारतले ध्यान राख्दैन, राख्नु अनुचित हो। त्यस्तै गरेर चीनले राख्दैन, त्यो राख्नु अनुचित हो, होइन नि। अब हामीले सायद ज्ञान पुर्याएनौँ होला, हामीले चाहिँ त्यो प्र्याक्टिकल त्यति भएनौँ होला, उनीहरूलाई पनि साउन्ड गर्नु पर्यो प्रत्यक्ष अप्रत्यक्ष रूपले। कुनै न कुनै हिसाबले कारक चाहिँ हुँदैन विघटनका? हुन्छ नि, छिमेकीहरू त सुन्नु न, पानीको पोलिसी, सुरक्षाको पोलिसी, आवत जावतको पोलिसी, होइन सुरक्षाका, मैले सुरक्षा भने आवत जावत होइन, अनि रिसोर्सेसको कुराहरू, तमाम कुरामा त हुन्छ नि रुचिहरू। त्यसलाई एड्रेस गरिएन, होइन एड्रेस गरिएन भने त्यता ध्यान पुगेन भन्छु मैले। के एड्रेस ध्यान पुगेपछि एड्रेस हुन्थ्यो होला, ध्यानै पुगेन भनेपछि त हामी त एकदम सुरुकै अवस्थाबाट अगाडि ध्यान पुगेन होला कि भन्छु मैले। किनभने तपाईँले थाहा, मेरो जानकारीमा मैले त्यो चर्चामा आएको देखिनँ यो विषयहरू। कहिले आएन हो, संविधान सभाका धेरै फोरमहरूमा हो। अब छिमेकी नीति, हामीले राष्ट्रिय हाम्रो नेसनल इन्ट्रेस्टको बारेमा चर्चा चाहिँ भएको सुनेको छु मैले। त्यसमा पर्नु पर्थ्यो होला। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा कहिले काहीँ यो चर्चा चल्यो, तर परराष्ट्र सम्बन्ध होइन, संविधानकै इस्युमा चल्यो कि चलेन। अर्को कन्फ्युजन पनि भयो, हेर्नुहोस्, अर्को कन्फ्युजन। मैले मोडलको कुरा गर्दाखेरि अब त्यही मान्छे एकछिनमा सभासद, एकछिनमा त हो सांसद हो। अब हामी एउटा त नसक्ने, दुईवटा कहाँ टोपी लगाएर हिँड्ने? एउटा भूमिका त राम्रोसँग निभाउन सक्दैन, टु ह्याट्स हो। अब हाम्रो सभामुख चाहिँ कोही बेला सभामुख हुने, अनि त्यस पछाडि सभाध्यक्ष हुने हो। द्याट एगेन इज अ रङ मोडल मेरो हिसाबले। त्यो चाहिँ के भयो भनेदेखि त्यो बन्दै गर्दाको चर्चा चलाएको थियो। के चलाएको थियो भने कसो त भन्दा अलग अलग गर्दाखेरि खर्चिलो हुन्छ कि भन्ने कुरा चलेको थियो र एउटै हाउसबाट काम चलाउने कुरा। अब त्यसमा पनि व्यवस्थापन गरेर फरक गर्न सकिन्थ्यो होला भन्ने सकिन्थ्यो होला। यसमा अलिकति अब यो अघिकै मेरो प्रश्न, जस्तो कि माओवादीसँगको वार्तामा एक समय तपाईँ पनि हुनुहुन्थ्यो होइन, र उनीहरूलाई शान्तिपूर्ण बाटोमा ल्याउनु पर्छ मूलधारमा भन्ने एउटा वकालत गर्ने नेताका रूपमा तपाईँ पनि चिनिनुहुन्थ्यो। एउटा परराष्ट्र मामिलामा पनि तपाईँ मन्त्रीसम्म भइसक्नु भएको व्यक्ति। नेपाल र माओवादी र भारतको रिलेसन्स चाहिँ कस्तो हो तपाईँको एनालाइसिसमा? यसलाई अलिकति तपाईँले आफ्नो स्वतन्त्र विश्लेषण गरिदिनुहोस् न एक हिसाबले, एउटा काङ्ग्रेस लिडर नभइकन। एउटा कुरा के हो, किनभने यो विषयमा पछिल्लो समय धेरै किसिमका विश्लेषण, टिप्पणी, अड्कलबाजीहरू आए। सुन्नुहोस् न, अब त्यो पनि के हुन्छ भनेदेखि नि, यो मैले विश्लेषण गर्ने विषय भन्दाखेरि अहिले सत्ताको पार्टी भनेको माओवादी छ भन्दाखेरि, अब र अर्को कुरा संविधान निर्माणमा सबैभन्दा ठुलो दल पनि माओवादी छ। त्यस कारणले मेरो टिप्पणी भन्दा उहाँहरूको जानकारी आएको चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि मेरो टिप्पणीले होइन एउटा आवश्यक वातावरणमा खलल पार्न सक्छ होइन। त्यो चाहिँ नि एउटा के हुन्छ भने अमिलो चितो पिरो जस्तो धेर गुलियो पनि हुन सक्ला होइन। त्यो चाहिँ नि के हुन्छ भने उहाँहरूकै कुरा एउटा कुरा बडा इन्ट्रेस्टिङ के छ भनेदेखि, यो जनताले उहाँहरूकै कुरामा मेरो सुझाव भन्दा हुन्छ उहाँले जानकारी दिनुपर्ने एउटा विषय चाहिँ हुन्छ। एकताका भारतसँग हाम्रो युद्ध हुन्छ भनेर सुरुङ खन्ने कुरा गर्ने माओवादी आज अति निकटस्थ सम्बन्धमा छ। यो चाहिँ नि यो टोटल यु टर्न भन्छ यसलाई। यसका बारेमा सायद
देशलाई जनतालाई जानकारी दिन राम्रै हुन्छ होला मैले टिप्पणी गर्नुभन्दा। बाहिर बसेर तपाईले मूल्याङ्कन गर्दा कस्तो पाउनुहुन्छ? होइन, यसमा त के हुन्छ भने मैले भन्ने कुरा के गर्छु भनेदेखि छिमेकी मित्रहरूसँग राम्रो मित्रता राख्नुपर्छ। इम्प्रुभ भएको कुरालाई म त स्वागत गर्छु। हो, म त इम्प्रुभ भएको कुरा, सम्बन्ध इम्प्रुभ भएको कुरालाई स्वागत योग्य कुरा हो नि त। हो, त्यस्तै चीनसँग पनि त्यस्तै होस्, त्यो पनि इम्प्रुभ होस्। मित्र छिमेकीहरूसँग अत्यन्त विस्तार हुनु होइन, सौहार्दपूर्ण सम्बन्ध रहनुपर्छ भन्ने मेरो कुरा हो। यो हाम्रो देशको अवस्थितिका कारण समझदारी दोडासँग र अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहनुपर्छ भन्ने कुरा छ। किनभनेदेखि उनीहरूले भन्छन्, चाइनिजहरूको कुरा गर्दाखेरि उनीहरू हामीहरूलाई प्रतिस्पर्धा नगर हामी नेपालको स्टेबिलिटी चाहन्छौँ भन्छन् चिनियाहरू। इन्डियनहरू यहाँ स्टेबिलिटी होस्, डेमोक्रेसी होस् भन्छन्। सामान्य कुरामा गर्दाखेरि त्यहाँसम्म त ठिकै छ। त्यहाँभन्दा बढी कुराहरू छन् भनेदेखि पार्टीको सत्तामा बस्ने अथवा सरकारको सत्तामा बस्नेहरूलाई बढी जानकारी हुन्छ। हो, त्यसका बारेमा मैले कमेन्ट गर्न उपयुक्त हुँदैन। अब यसमा तपाईले आजको परिस्थितिबारे के भन्नु? जस्तो कि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ, सत्ता बाहेकका राजनैतिक दलहरूले उहाँलाई सरकार छोड्न भनिरहेको अवस्था छ। निर्वाचन अवैधानिक घोषणा गरियो ढङ्गले भनिएको छ। यो परिस्थितिको जुन जटिलता छ नि, यसमा तपाईँको यो मलाई अघि नै भनिसकेँ, म जटिलता छैन। जटिलता बनाइएको छ र जटिलता बनेको कुरा चाहिँ हाम्रो मानसिकताको कुरा हो। के मानसिकता? संविधान पछाडिको चुनाव कसले गर्ने, कति सिट ल्याउने मानसिकताले जटिलताको कारण चाहिँ हो। चुनाव मैले गर्नुपर्ने, यो मानसिकता छ। मै सरकारमा भएर गरौँ, सरकारमा यो मानसिकता। अरू कुरा म जान्दिनँ। यो एउटा मानसिकताले यो अलिकति अप्ठ्यारो जुन आएको छ नि, नत्र भनेदेखि बाबुरामजीले सधैँ भनेकै होइन र यो राष्ट्रिय सहमतिको सरकार, यही सरकारलाई म बनाउँछु आउनुहोस् भनेको होइन। अब लास्टमा के गर्नुभयो भनेदेखि त्यहाँ भएकै पार्टीहरूलाई चित्त नबुझाइकन चाहिँ नि यो के अरे निर्वाचन डिक्लेयर गर्नु हो, डिजोल्युसन गर्नुभयो। यो त हामीले भित्रको कुरा म जान्दिनँ, हामीले सुनेको लेभलको कुराहरूको कुरा गर्दाखेरि के छ भनेदेखि चाहिँ नि राष्ट्रिय सहमतिको सरकार थियो भनेदेखि हो, त्यो सहमतिभित्र सहमत हुनुपर्छ सबैले। यो डिजोल्युसनमा पनि सहमति चाहिन्थ्यो, इलेक्सनमा पनि सहमति चाहिन्थ्यो, एउटा कुरा। त्यो होइन भनेदेखि अर्को एउटा कुरा छ, इन्ट्रेस्टिङ कुरा। यो चाहिँ के खालको कुरा भन्नुहुन्छ भनेदेखि यदि बाबुरामजीले यो एउटा इलेक्टोरल गभर्मेन्ट सरकार मात्रै लिड गरेको भएदेखि जेनरली ब्रिटिस पार्लियामेन्ट्री सिस्टममा के भन्छ भनेदेखि हाउस भङ्ग गर्ने ऱ्यासनल ग्राउन्ड हुँदाखेरि प्रधानमन्त्रीको प्रियोरिगेटिभ हो भन्छन्। अब त्यो खालको पार्लियामेन्ट पनि होइन, यो त संविधान सभा हो। अब संविधान सभा हामीले सधैँ के भन्ने गरेका छौँ भने सहमति भनिरहेको छौँ हरेक कुरामा। अन्तरिम संविधानमा पनि अब हुने कुरा पनि सहमतिकै आधारमा हुनुपर्छ भन्दै थियो। अब उहाँले पनि राष्ट्रिय सहमतिकै सरकार बनाउँछु भनिरहेको अवस्थामा यो एक समय त बनिसकेको अवस्था हो। अब त्यसमा त तपाईँको चाहिँ ऊ भयो, डिसएग्रिमेन्ट भयो नि त, होइन भन्दाखेरि त्यो नभएको भए राम्रो हुन्थ्यो, एउटा कुरा। अब भइसक्यो र म के भन्छु भनेदेखि चाहिँ नि अब अङ्ग्रेजीमा भन्छ नि डोन्ट क्राई ओभर द स्प्लिट, पोखिएको दुधमा चाहिँ नरहु भने जस्तै होइन। अब चाहिँ के हुन्छ भने हामी चाहिँ नि केटाकेटी जस्तो नभएर मेच्योर पोलिटिकल पार्टी र लिडर्सहरू गर्दा अब वे फरवर्ड अगाडि कसरी जाने त्यतातिर लाग्नुपर्छ। यो कसरी जाने त अहिले जस्तो हिजो टोडी खेलका आमसभामा भने जसरी जान सकिन्छ कि अरू बाटोहरू छन्? होइन, एउटा कुरो कसरी जान सकिन्छ भन्ने त हामीले सुझाव दिने मोडलका कुराहरू भए। हिजोको कुरामा पनि आएको छ, मैले चाहिँ
शेरबहादुरजीले बोलेको सुनेको थिएँ, माधवजीले बोलेको सुनेको थिएँ। उहाँहरूले केही अल्टरनेटिभ्सहरू चाहिँ नि दिनुभएको छ, वैकल्पिक कुरा। र तपाईँको सुप्रिम कोर्टको जजमेन्टमा पनि 3-4वटा कुरा त भनेको छ नि त, या त संविधान या के अरे निर्वाचन या जनमत सङ्ग्रह हो, निर्वाचन भनेको छ र अन्य संवैधानिक विकल्प, अन्य संवैधानिक या चाहिँ संविधान या रेफरेन्डम या अन्य संवैधानिक विकल्प, 3वटा कुरा बनाएको छ हो। त्यति त ग्राउन्ड छ नि। अब त्यो ग्राउन्ड्सहरूलाई टेकेर अब चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो पार्टिजहरूले रियलाइज गर्नुपर्ने, लिडरसिपले रियलाइज गर्नुपर्ने कुरा के हो भनेदेखि यो देशलाई अत्यन्त लामो ट्रान्जिसनमा लानु उपयुक्त हुँदैन। राष्ट्रको हितको लागि त्यो प्रतिकूल हुन्छ। हामीले यो ट्रान्जिसन जति लम्ब्यायौँ त्यति विदेशीहरूको चलखेल हुँदैन, इन्फ्लुएन्स बढ्छ। हाम्रो त्यो इन्फ्लुएन्स बढ्नुको अर्थ हाम्रो इन्फ्लुएन्स घट्छ। यसमा यो ट्रान्जिसनल समाप्त गर्ने उपायहरूमा त म तपाईँलाई सोध्छु। त्योभन्दा अगाडि एउटा भनिदिनुहोस् न, जस्तो कि तपाईँको पार्टीले या एमाले भनेको जस्तो सत्ता कब्जाको रणनीति अनुसार यो गभर्मेन्ट चलिरहेको छ।